साहित्यिक कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार, शब्द सृजनामा तपाईलाई स्वागत छ। शब्द सृजनाको आजको अङ्कमा हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ कवि तथा समालोचक निमेष निखिललाई। 2032 सालमा सिन्धुलीमा जन्मनुभएका कवि तथा समालोचक निमेष निखिलको वास्तविक नाम खिर प्रसाद बराल हो। गणतन्त्र पछिका नेपाली गद्य कवितामा वक्तृत्व विषयमा विद्यावारिधि गरिरहनुभएका निखिलको लेखन यात्रा 2041 सालबाट सुरु भएको हो। उहाँको लेखनको मूल विधा कविता र समालोचना हो। हालसम्म उहाँका 3वटा कविता कृतिहरू प्रकाशित छन्। मनहरूको परिचय 2065, उमेरको नदी 2070 यो लामा कविताहरूको संग्रह हो र सो गीतको पोस्टमार्टम 2071। पेसाको हिसाबले उहाँ मकवानपुर बहुमुखी क्याम्पस हैटौडामा प्राध्यापन गर्नुहुन्छ। मकवानपुरे साहित्यको अग्रणी संस्था साहित्य सङ्गम मकवानपुरको उहाँ हाल अध्यक्ष हुनुहुन्छ। पहिला कविताबाटै सुरु गरौँ है, एउटा कविता सुनाउनु। धन्यवाद रामजी। कविताको सुरुमा मैले पढ्ने कविताको शीर्षक हो मेरो कविता। यो कविता मेरो पहिलो सङ्ग्रहमा सङ्कलित छ, मनहरूको परिसरमा, र यो कविता मेरो कविताको घोषणा पत्र पनि हो। म किन कविता लेख्छु भन्ने विषयमा यो कविता मैले लेखेको हुँ। कविता यसरी सुरु हुन्छ। मेरो कविता। अविचल सूर्य मेरो कविता, कसैको हत्केलाको छेकबारले छेकिन्न। कोशीको अजस्र बहाव मेरो कविता, कसैको निर्धो रोकाइले रोकिन्न। मेरो कविता अतृप्त रहरहरूको महागाथा हो। मेरो कविता अटल आस्थाहरूको सगरमाथा हो। अवरोधमा उभिएका तगाराहरू छिचोलेर उदास मनहरूमा झुल्कन्छ मेरो कविता। मनदेखि माटोसम्मको यात्रामा निराकार बुद्ध खोज्छ मेरो कविता। मेरो कविता आलो रगतको रक्तिम सौन्दर्यमा रमाउन सक्दैन। समस्याले गिजोलेको वर्तमानमा व्यथाका विदारक सन्देश सुनाउन तिम्रो हुलाकी बन्न सक्दैन मेरो कविता। मेरो कविता आफ्नो गरिबीको तस्बिर खिचेर तिम्री मायालुलाई उपहार दिन सक्दैन। शोक महोत्सवमा मत्त मातेर डिस्को नाच्न सक्दैन। अनास्थाको कालरात्रि निम्त्याउन मेरो कविता आफ्नै आस्थाको सूर्य निभाउन सक्दैन। सपनाहरू बन्दकी राखेर निष्फिक्री निदाउन पनि सक्दैन मेरो कविता। खग्रास मनहरूमा मेरो कविता भावनाका बिम्बहरू रोप्न चाहन्छ। भाइचाराका प्रतीकहरू उमार्न चाहन्छ। बदलामा केही होइन, विस्थापित विश्वासहरू पुनस्थापनको हेतु चाहन्छ। मनदेखि मनसम्मको सेतु चाहन्छ मेरो कविता। मनदेखि मनसम्मको सेतु चाहन्छ। धन्यवाद। गजब कविता दाइ, सुन्दर कविता। अब दाइले भने पनि सक्नुभयो यो चाहिँ मेरो कविताको घोषणा पत्र हो भनेर पनि भन्नुभयो भर्खरै। यो अहिलेको समय अथवा यसो भनौँ न, कविहरूको भूमिका एउटा राज्य सत्ताको सञ्चालनमा कसरी कविहरूले आफ्नो भूमिका निर्वाह गर्न सक्छन् दाइ? एउटा कुरो के हो भनेदेखि कविहरू भनेका देशका बौद्धिक र सचेत नागरिक हुन्। कविहरू स्वप्नजीवी हुन्। कविहरूले सपना देख्छन् र कविहरूको सपना मेरो विचारमा जहिले पनि उन्नत समाजको, उन्नत देशको, उन्नत भविष्यको सपना हुन्छ। त्यसकारणले गर्दाखेरि कविहरूले राज्य सत्तालाई बाटो देखाउने काम पनि गर्नुपर्छ भन्ने म मान्छु। र धेरै कविहरूले त्यो वर्तमानमा त्यो भूमिका निर्वाह गरिरहेका छन्। कविहरूले कविता लेखिरहेका छन्। समाजमा भएका राज्य व्यवस्थाका आँखा नपुगेका क्षेत्रहरूमा कविहरूले सङ्केत गरिरहेका छन्। तर अत्यन्त दुःख लाग्दो पक्ष चाहिँ के छ हाम्रो समाजमा, खास गरी हाम्रो देशमा मलाई लाग्छ भने
राज्य सत्ता सञ्चालन गर्नेहरू हाम्रा आवाजहरू सुनिरहेका छैन। त्यसकारणले गर्दाखेरि यो कविहरूले त आफ्नो भूमिका निर्वाह गरिरहेको अवस्था छ, तर राज्य सत्ता चाहिँ कविहरूका कुरा नसुन्ने अथवा चाहिँ कविले त लेख्ने भनेको आम जनताका कुरा हो, आम जनताका कुरा पनि अहिलेको राज्य सत्ताले सम्बोधन गर्न चाहिँ राम्रोसँग सकिरहेको छैन भन्ने बुझाइ मेरो रहेको छ रामजी। अब यस्तो बेलामा, यस्तो अवस्थामा एउटा कविले के गर्न सक्छ? अब हेर्नुहोस्, कविले त गर्ने त केही होइन, कविले लेख्ने कविता हो। अब ठुला ठुला विकसित देशहरूमा हामीले चाहिँ इतिहास हेर्दाखेरि एउटा कविताका लाइनहरूले गर्दाखेरि ठुला ठुला क्रान्ति भएका, परिवर्तन भएका सन्दर्भहरू हामी बीच छन्, हामी बीच नभएका होइन। अब सन्दर्भ हाम्रै देवकोटाको लिउँ, देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेको ठ्याक्कै 1 वर्षपछि चाहिँ रुसको एपोलो 11 विमान चन्द्र सतहमा पुग्यो भनेर भनिन्छ। त्यो खालको स्वप्नद्रष्टा हुन्छन् कविहरू। कविहरूले लेखिरहेका छन् कविता, कविहरूले समाजको अग्रगामी बाटोतर्फ, समाज हिँड्नुपर्ने बाटोतर्फ राज्य व्यवस्थाले यस्तो गरिदिए हुन्थ्यो भन्नेतर्फ सङ्केत गरिरहेका छन्, त्यो नगरेका होइन। तर हामीले जसका लागि जसले सुनोस् भनेर कविता लेखिरहेका छौँ, सायद उनीहरूले त्यो कुरो सुनिरहेका छैनन्, सायद उनीहरूले मनन गरिरहेका छैनन्। त्यसकारणले गर्दाखेरि यो कवि र शासकहरू हिँड्ने बाटो अहिले अलिकति फरक फरक भइरहेको हो कि भन्ने जस्तो मलाई लाग्छ। के हाम्रो सरकार चाहिँ भन्ने गरेको जस्तो कि कविहरूलाई देश निकाला गर्नुपर्छ भनेर जुन हामी पढ्ने गर्छौँ विचारकहरूको विचारहरू, त्यस्तै हाम्रो सरकार त्यसरी नै अगाडि बढिरहेको हो त्यस्तो लाग्छ तपाईँलाई? अब यो देश निकालेको कुरो चाहिँ अब प्लेटोसम्म गएर जोडिन्छ। प्लेटोले चाहिँ आदर्श राज्यको परिकल्पना गर्दा कविहरू सत्यभन्दा 3 गुणा टाढा हुन्छन्, त्यसकारणले उनीहरूलाई सम्मानपूर्वक देश निकाला गर्नुपर्छ भन्ने कुरो गरेका थिए। तर फेरि तिनै प्लेटोले पछि अब एउटा नीतिमूलक साहित्यलाई, समाज सुधार गर्ने उद्देश्यले लेखिएका साहित्यलाई, नैतिक आचरण अभिवृद्धि गर्ने खालका साहित्यलाई राज्यले प्रश्रय दिनुपर्छ भन्ने कुरा पनि उनले पछि गर्नु त गरेका छन्। अब त्यस्तो त अहिले ठ्याक्कै देखिँदैन र पनि अब कतिपय हिजो जनवादी काम गरिरहेका कवि कलाकारहरू यति बेला पनि अब सरकारको कोपको भाजनमा परिरहेका छन्। कतिपय चाहिँ कलाकारहरू अब थुनिएका छन्, हिरासतमा छन्, जेलमा हालिएका छन्। अब एउटा गणतान्त्रिक चरित्रको मुलुकमा यो खालका कुराहरू हुनु गरिनु भनेको चाहिँ अलिकति दुःखद पनि मलाई लाग्छ। तथापि अब कवि लेखकहरूले चाहिँ भनौँ न आफ्नो समाजका लागि, देशका लागि राम्रै सोचेर काम गरिरहेका हुन्छन्। त्यसो गर्दा गर्दै पनि अब अन्यायको विरुद्धमा बोल्दा, अत्याचारको विरुद्धमा बोल्दा, समाजको भ्रष्ट आचरणको विरुद्धमा बोल्दाखेरि कविहरू कोप भाजनको शिकार हुनु भनेको चाहिँ निश्चय नै दुःखद कुरो हो। यो हिसाबले हेर्दा हाम्रो वर्तमान सरकार अलिकति कुनै कतिपय घटनालाई हेर्दा आलोचनाको पात्र पनि छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँले भर्खरै पनि भन्नुभयो यो जनवादी अथवा जनताका पक्षमा लेख्ने कविहरू अथवा त्यस किसिमका विचार अभिव्यक्त गर्ने लेखकहरू अलिकति थोरै भाजनमा परेको कुरा तपाईँले गर्नुभयो। र सरकारको अहिलेको चरित्र अथवा राजनैतिक ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ हामी कम्युनिस्ट सरकार भन्छौँ, जसले चाहिँ यो वर्गको उत्थान हुनुपर्ने अथवा यो विचारहरूलाई चाहिँ अगाडि लानुपर्ने प्रवृत्तिको सरकार छ। यो सरकार चाहिँ त्यही अवस्थामा जे आफ्नो प्रवृत्ति छ त्यो अनुसार अगाडि बढेको पाउनुहुन्छ तपाईँ एउटा समालोचकको हिसाबले? होइन, मलाई त्यस्तो लाग्दैन। किनभने अहिलेको सरकार भनेको नेपालको राजनीतिक इतिहासलाई नै हेर्ने हो भने अत्यन्त सबल र अत्यन्त शक्तिशाली सरकार हो। झन्नै झन्नै 2/3को आसपास बहुमत भएको सरकार हो। त्यसै गरी अब देश भर्खरै तपाईँको सङ्घीय संरचना गएको छ। अलिकति अब केही 1-1.5 वर्ष त सङ्क्रमण कालमै हामीले बितायौँ, तर अब लगभग त्यो सङ्क्रमण काल पनि अन्त्य भइसकेको अवस्थामा यो सरकारले जनताको भावना अनुरूप काम गर्नलाई रोक्ने त कोही पनि छैन। र यस्तो सहज परिस्थितिमा पनि यो सरकार जुन ढङ्गले एउटा जनभावना बुझेर अगाडि बढ्नुपर्ने हो त्यसरी चाहिँ बढ्न सकेको देखिँदैन।
त्यस कारणले गर्दाखेरि अब यहाँ यस्तो बेलामा पनि हामी सुनिरहेछौँ, यत्रो कोरोनाको महामारी भयो, भ्रष्टाचारका सन्दर्भहरू छन्, बेला बेलामा विभिन्न घटनाहरू उठिरहेका छन्। अब निर्मला हत्याकाण्डका अपराधी को हुन् अहिलेसम्म थाहा छैन, सुनकाण्डको कुरो आयो, त्यसका अपराधीहरू कहाँ छन् अहिलेसम्म थाहा छैन। त्यसै गरी अब न्यायालय पनि अब विवाद रहित देखिँदैन पछिल्लो समयमा हेर्दाखेरि। त यी सबै सन्दर्भ र घटनाहरूले चाहिँ के सङ्केत गर्छन् भने अहिलेको सरकारले, अहिलेको न्याय व्यवस्थाले, अहिलेको राज्य व्यवस्थाले जनभावना अनुकूल काम गरिरहेको चाहिँ म देख्दिनँ रामजी। प्रगतिशील संस्थामा पनि प्रगतिशील लेखकसँग पनि तपाईँ आबद्ध रहनुभयो, पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ तपाईँ। अब अघि तपाईँले भन्नुभयो जस्तो प्लेटोले पछिल्लो समयमा आफूलाई करेक्सन गरेर नीतिका कुराहरू, आचरणका कुराहरूलाई मात्रै समर्थन गरेको जस्तै यो समयमा अहिले लेखिने साहित्य भनेको त यही समयको प्रतिबिम्ब हो र यो समयमा देखिने प्रतिबिम्बहरूलाई चाहिँ निषेध गर्न खोजेको जस्तो तपाईँलाई महसुस हुन्छ कि हुँदैन? त्यस्तो लेख्नै निषेध गरेको भन्ने त छैन होइन। अब हामी पनि लेखिरहेका छौँ, धेरै कविहरूले लेखिराख्नु भएको छ। अब कवितै लेखेको कारणले चाहिँ कसैलाई समातेको, थुनेको भन्ने त अहिलेसम्म अब सुनिएको छैन होइन। तथापि अब सन्दर्भ माइरा लामाकै लिउँ, उहाँ जस्तो एउटा चाहिँ जनवादी गीतकार अहिले पनि थुनामा हुनुहुन्छ। यी हिसाबले हेर्दाखेरि अब सरकार चाहिँ अलिकति भनौँ न आफ्नो विरोध गर्नेहरू भन्दा पनि, अब सरकारको विरोध भन्दा पनि कविहरूले त जनताको भावना लेख्ने हो, राज्यको आवश्यकतालाई लेख्ने हो। त्यसो गर्दै गर्दाखेरि समाजका खराब चरित्रको भण्डाफोर गर्दाखेरि कतै अब भोलि चाहिँ राज्य सत्ताको आँखाको छारो हुनुपर्ने त होइन भन्ने खालको एक खालको डर चाहिँ मलाई लाग्छ कविहरूमा त्यो छ, अहिले पनि छ र यो चाहिँ निकै दुःखद कुरा हो मेरो विचारमा। दाइ फेरि एउटा कविता सुनाऊ। धन्यवाद रामजी। यो कविता अलिकति जटिल समयमा लेखिएको कविता थियो। यो झन्नै झन्नै तपाईँको सङ्कटकाल जब घोषणा भयो देशमा 58 सालतिर मैले लेखेको कविता हो यो। र मलाई लाग्छ यो कविता अहिलेको समयमा पनि सान्दर्भिक होला जस्तो लाग्छ। कविताको शीर्षक छ दुर्बोध्य समय र दोभाषेहरूको खोजी। दुर्बोध्य समय र दोभाषेहरूको खोजी। समय निकै दुर्बोध्य भएको छ आज। समय निकै दुर्बोध्य भएको छ आज। कतै भेटिएका छैनन्, देखिएका छैनन्। म खोजिरहेछु, हेरिरहेछु मेरो भाषामा समय बुझाउने दोभाषेहरू। भन्नेहरू घाम लाग्नुको पनि अर्थ छ भन्छन्, पानी पर्नुको पनि अर्थ छ भन्छन्। भाग्दा भाग्दै अर्थहरूको पछि पछि थाहा छैन कहाँ छुटे जिन्दगीका अर्थहरू। बाँकी छ त तिनै अर्थहीन शब्दहरूको कोलाज मात्र छ हाम्रो चेतनाको परिसर वरिपरि। शब्दमा बोल्दैन समय, छातीमा घोडे टाप जस्ता किरिङ मिरिङ डोबहरू, खोलाको एकहोरो राग जस्तो भाषा, कविताका अप्रचलित प्रतीकहरूको जस्तो उद्घोष र हुरीको वेग जस्तो शब्द तरङ्ग। यस्तै यस्तै भाषा बोल्छ समय। अब अर्थिनु पर्छ कहिल्यै अर्थिन नसकेको समय भाषा। उत्खनन गर्नुपर्छ समय क्रममा अर्थको पछि पछि भाग्दा हराएका जिन्दगीका अर्थहरू। सधैँ सधैँ प्रतिकूलताको अर्को नाम मात्र होइन समय हुनु हुँदैन। एउटा निरस्त्र र प्रेमपूर्ण आक्रमण सायद मागिरहेछ समय मान्छेसँग आज, यस्तै लाग्छ। र समय निकै दुर्बोध्य भएको छ आज। खोजिरहेछु म आज पनि मेरो भाषामा समय बुझाउने दोभाषेहरू। खोजिरहेछु म आज पनि मेरो भाषामा समय बुझाउने दोभाषेहरू।
धन्यवाद रामजी। सुन्दर सुन्दर कविता दाइ। अब मैले दाइले थोरै दाइको अहिले विद्यावारिधि गर्दै गर्नुभएको विषय गणतन्त्रपछिको नेपाली गद्य कविता, यो चाहिँ तपाईँको अहिले अनुसन्धानले जति अनुसन्धान गर्नुभएको छ त्यति समयसम्ममा चाहिँ कस्तो पाउनुभयो दाइ? संस्कृत काव्यशास्त्रमा इस्वी सम्वत 11औं शताब्दीमा देखा परेको एउटा सिद्धान्त चिन्तन हो। अनि यसले चाहिँ मूलभूत रूपमा भनाइको फरक भङ्गिमातिर सङ्केत गर्छ। तर वक्रोक्ति भन्दाखेरि अब धेरै विद्वानहरूले चाहिँ यसलाई पहिला अलङ्कारका रूपमा व्याख्या गर्दै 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 आए र आचार्य कुन्तक भन्ने एकजना मानिसले चाहिँ यो वक्रोक्तिलाई यति व्यापक बनाइदिए उनले एउटा सिङ्गो काव्य समालोचनाको वस्तुवादी सिद्धान्तका रूपमा यसको व्याख्या गरे। र वक्रोक्ति चाहिँ मूलभूत रूपमा भनाइको कला हो, तर त्यो भनाइको कलाभित्र मात्रै भन्दाखेरि पनि यसलाई पुग्दैन। यो वक्रोक्तिभित्र चाहिँ पूर्ववर्ती रसका कुराहरू, अलङ्कारका कुराहरू, ध्वनिका कुराहरू, ती सबै कुरालाई यसले चाहिँ समन्वय गर्ने प्रयत्न वक्रोक्ति सिद्धान्तले गरेको छ। वक्रोक्ति सिद्धान्तले यो वर्ण विन्यास वक्रतादेखि प्रबन्ध वक्रतासम्मका 6वटा यसका तहहरू छन्। त्यो 6वटा तहभित्र रहेर सबै प्रकारका काव्यहरूको चाहिँ आन्तरिक पक्ष र बाह्य पक्षको एउटा वस्तुपरक मूल्याङ्कन गर्न सकिन्छ भन्ने आधार यसले खडा गरेको छ रामभाइ। अनि अब दाइले जुन अध्ययन गर्नुभयो यो गणतन्त्रपछिका गद्य कविता, यी चाहिँ कस्ता पाउनुभयो दाइ? गणतन्त्रपछि नेपालमा कस्ता गद्य कविता लेखिएछन्, त्यसको मूल प्रवृत्ति कस्तो भेट्नुभयो दाइले? अब यो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने मैले चाहिँ यो भनौँ न अब झन्नै 1000 वर्ष पुरानो सिद्धान्तको आधारबाट अहिले भर्खरै आजको समयमा लेखिरहेका कविताहरूलाई चाहिँ विश्लेषण गर्दाखेरि के पाइँदो रहेछ भन्ने एउटा कौतूहल मलाई पनि थियो। किनभने यो वक्रोक्ति चिन्तन चाहिँ मूलभूत रूपमा यसभन्दा अगाडि नेपाली साहित्यमा, हिन्दी साहित्यमा महाकाव्यहरूको, कथाहरूको, उपन्यासहरूको, खण्डकाव्यहरूको, नाटकहरूको अध्ययन विश्लेषणमा यसको बढी प्रयोग हुन्थ्यो। अनि कविताका सन्दर्भको कुरा गर्दा पनि छन्दोबद्ध कविताहरूको अध्ययनमा चाहिँ पूर्वीय काव्यशास्त्रले बढी जोड दिएको अवस्था थियो। र मैले चाहिँ नितान्त गद्य कविता, त्यो पनि फुटकर गद्य कवितालाई आधार बनाएर अध्ययन गर्दै गर्दाखेरि आचार्य कुन्तकले त्यो समयमा खडा गरेका मानकहरूका आधारमा अहिलेका कविताहरूलाई हेर्दा पनि अब त्यो कुन्तकले खडा गरेका, उनले निर्देशित गरेका सबै प्रकारका वक्रताहरू, सबै प्रकारको चाहिँ संयोजन अहिलेका कवितामा पाइयो। यो चाहिँ मेरा लागि एउटा भनौँ न अत्यन्त सुखद आश्चर्य पनि रह्यो। हुन त म अहिले अध्ययनकै क्रममा छु, मेरो काम चलिरहेको छ, तर पनि यो काम गर्न चाहिँ मलाई बडो आनन्द आइरहेको छ। दाइ मैले तपाईँलाई अर्को के सोध्न चाहेँ भने गणतन्त्र अघिका कविता, तपाईँ आफै समालोचक हुनुहुन्छ, कवि हुनुहुन्छ, नेपाली कविता समयलाई तपाईँले धार पनि विभाजन गर्नुभएको छ। गणतन्त्र अघि र गणतन्त्र पछिका कविताको तात्विक भिन्नता चाहिँ के भेट्नु? त्यस्तो ठ्याक्कै भनौँ न एउटा डिमार्केसन गर्ने खालको भिन्नता चाहिँ छैन नै। किनभने अब 1992 देखि अब गद्य कविता लेखनको सुरुवात भयो गोपाल प्रसाद रिमालबाट। त्यो एक खालको धारा चाहिँ प्रभावित रूपमा चल्दै आएको छ। अब समयक्रममा बिचबिचमा भएका विभिन्न राजनीतिक, सांस्कृतिक आन्दोलनहरू, परिवर्तनहरूका कारण धेरथोर रूपमा कविता प्रभावित नभएको भन्ने चाहिँ होइन। तथापि अब यो मैले चाहिँ तपाईँको किनभने अहिले गद्य कविता यति व्यापक रूपमा लेखिया छ, अब यो अनुसन्धान गर्दाखेरि चाहिँ एउटा लिमिटेसन गर्नुपर्ने, सीमाङ्कन गर्नुपर्ने हुँदाखेरि मात्रै मैले गणतन्त्र पछि भने हुँ। अब यो चाहिँ सीमाङ्कनका लागि भनिएको हो। अब गणतन्त्र अगाडिका चाहिँ मैले समेट्न सकिँदैन भनेर छोडेको। तर अगाडि र पछाडिको कविताको अध्ययन गर्दाखेरि तात्विक रूपमा चाहिँ त्यस्तो धेरै भिन्नता चाहिँ छैन। अब त्यही हो, अब गणतन्त्र स्थापना हुने बित्तिकै अलिकति देशमा एउटा नयाँ ढङ्गले देश अगाडि बढ्ला भन्ने खालको आशा अपेक्षा मान्छेहरूमा थियो। त्यही प्रतिबिम्ब त्यति बेलाको कवितामा पनि छ।
गणतन्त्र आएको पनि लगभग 10 वर्षको समय भइसक्यो। सुरुमा चाहिँ कविहरूका कवितामा गणतन्त्रप्रतिको जुन एउटा उत्साह थियो, जुन एउटा आशावादिता थियो, अब देशमा केही चाहिँ नयाँ परिवर्तन हुन्छ, अब त्यति लामो चाहिँ भनौँ न राज संस्था समाप्त भएको नयाँ ढङ्गको शासन व्यवस्था आउँदा आम जनताले केही प्रत्यक्ष परिवर्तनको अनुभूति गर्न पाउँछन् भन्ने अनुभूतिका कविताहरू प्रारम्भिक चरणमा थिए भने क्रमशः पछिल्लो चरणमा जाँदा अब तात्विक ढङ्गले आम जनताको अवस्था त खासै परिवर्तन देखिएन र फेरि कविहरूका कविता पनि अलिकति अब यो गणतन्त्र भने पनि प्रजातन्त्र भने पनि आखिर उस्तै रहेछ भन्ने खालको अलिकति भनौँ न एक हिसाबको नैराश्यपूर्ण अभिव्यक्ति पनि यदाकदा आउन थालेको मैले पाएँ रामजी। मैले दाइलाई के सोध्न चाहेँ भने अघि दाइले के पनि भन्नु भने यो राजनीतिक उथलपुथल हुँदाखेरि अथवा त्यो परिवर्तनले कुनै घटनाक्रमले राजनैतिक घटनाक्रमले तत्कालीन समयको साहित्यमा प्रभाव पार्ने रहेछ भनेर दाइले भन्नुभयो। अब यो गणतन्त्र पछिको दाइले मूलतः अध्ययन गरिरहनु भएकोले गणतन्त्र पछाडिकामा ६२-६३ को घटनाले चाहिँ कवितामा कस्तो प्रभाव छोडेछ दाइ? अब यस्तो ६२-६३ मा तपाईँको अलिकति जनजागरण गर्ने खालका अलिकति निरङ्कुश राज्य व्यवस्थालाई व्यङ्ग्य गर्ने आम जनतालाई क्रान्तिप्रति सरिक गराउने ढङ्गले चाहिँ अलिकति आह्वानमूलक कविताहरू पनि आए, राम्रै कविहरूका पनि होइन। अब किनभने यो हरेक खालको परिवर्तनको सङ्घारमा त्यो खालका कविताहरू लेखिन्छन्। अब जस्तो गीतैको कुरो गर्दा पनि हामीले अब तपाईँको चाहिँ भनौँ न ६२-६३ को आन्दोलन सबैभन्दा बढी सुनिएको गीत भनेको चाहिँ अब गोपाल प्रसाद रिमालको एक जुगमा एक दिन एक पटक आउँछ भन्ने गीत सुनियो। त्यसपछि भनौँ न अब हाम्रो गाउँ उठबाट उठ बस्ती बस्तीबाट उठ भन्ने गीतहरू सबैभन्दा बढी बजेका हुन्। तर कविका कवितामा पनि त्यही खालका चाहिँ आवाजहरू तत्कालीन समयमा आए, किनभनेदेखि अब त्यो समयको माग पनि थियो, जनताको अपेक्षा त्योसँग जोडिएको थियो, समाजको संवेदना पनि त्यही अनुसारको थियो। त्यही भएर चाहिँ त्यो खालका अलिकति जागृतिमूलक गीतहरू कविताहरू त्यो समयमा चाहिँ बढी सिर्जना भए र त्यो समयमा मात्रै होइन। त्यसै गरी अब तपाईँ ६२-६३ कुरो गर्नुहुन्छ भने त्यो लगत्तै तराई आन्दोलनका कुराहरू आए, त्यो बिचमा पनि त्यो ढङ्गका कविताहरू लेखिए होइन। त यो राजनीतिक आन्दोलन सांस्कृतिक आन्दोलनहरूबाट कविताहरू चाहिँ प्रभावित हुन्छन् नै। भनेको राजनैतिक आन्दोलन, सांस्कृतिक आन्दोलन र सत्ता र जनता बीचको रस्साकसीले पनि त्यसलाई चाहिँ साहित्यले प्रतिबिम्बित गर्दो रहेछ, यही भन्न खोज्नु। निश्चित रूपमा यसको अर्थ हामीले यसरी भन्न सक्ने भयौँ कि हामीले त्यो समयको साहित्य पढ्दै गर्दाखेरि त्यो समयको राजनैतिक प्रभाव, सांस्कृतिक प्रभाव र सत्ता समीकरणको कुराहरू चाहिँ प्रमाणको रूपमा हामीले अब साहित्यबाट हेर्न सक्छौँ, निकाल्न सक्छौँ। निश्चित रूपमा सकिन्छ। अब यो साहित्य भनेको तपाईँको कलात्मक इतिहास पनि हो होइन। त्यस कारणले गर्दाखेरि कुनै समयको साहित्य हामीले पढ्दाखेरि त्यति बेलाको समाज, त्यति बेलाको संस्कृति, त्यति बेलाको जीवन मूल्य, त्यति बेलाका आम मान्छेको मनोविज्ञान चाहिँ त्यो साहित्यमा भेट्न सक्छौँ र साहित्यले खासमा गर्ने पनि त्यही नै हो जस्तो लाग्छ। किनभने अब आजभन्दा चाहिँ 100 वर्ष पछाडिको पुस्ताले जसले साहित्यका माध्यमबाट अहिलेको समयलाई समाजलाई बुझ्न चाहन्छन् उनीहरूका लागि त अब त्यो निर्विकल्प माध्यम भनेको साहित्य नै हो। त्यस कारणले साहित्यले चाहिँ अब तत्कालीन समयको सम्पूर्ण संवेदनालाई बोकेको हुन्छ र बोक्नु पनि पर्छ भन्ने मलाई लाग्छ। फेरि मैले अलिकति अहिलेकै समयलाई जोड्न खोजेँ दाइसँग। यो नेकपाको 2/3 बहुमत आइसकेपछि उसले सत्तारोहण गरिसकेपछि यो अहिलेको मोटामोटी 3 वर्षको हामी अध्ययन गरेर हेरौँ न, यो 3 वर्षको बिचमा चाहिँ कस्ता किसिमका कविका कविताहरू अथवा कस्ता आशयका कविताहरूले क्रमशः वर्षै पछि परिवर्तन आफूलाई परिवर्तन गर्दै लगेको पाउनु भएको छ? यो चाहिँ कस्तो भयो भने यो वर्तमान सरकारको कुरो गर्दाखेरि जस्तो मैले अघि पनि अलिकति भनेको थिएँ, एउटा सङ्क्रमणको समय थियो। यो सङ्क्रमण अलिक नयाँ खालको सङ्क्रमण थियो होइन। किनभनेदेखि अब देश तपाईँको संघीय संरचनामा गयो,
नयाँ ढङ्गले चाहिँ अब गाउँपालिका नगरपालिका हरू फर्मेसन भयो, अब 75 जिल्ला 77 जिल्ला भयो। यो सबै कुरा गर्दाखेरि अब नयाँ सिराबाट हामीले सोच्नुपर्ने थियो, नयाँ कानुनहरू, नयाँ नियमहरू, नयाँ ऐनहरू बनाउनु पर्ने थियो। र त्यो बनाउने क्रममा 1-1.5 वर्ष गयो। त्यसलाई हामीले अन्यथा भन्नु पनि हुँदैन। र अब 1-1.5 वर्षमा अब मलाई त अब सुन्न के पनि आउँछ भने अझै पनि कतिपय नियमहरू बन्ने क्रममा छन्, बनिसकेका छैनन् भन्ने पनि सुनिन्छ। तथापि अब यो पछिल्लो समय 1-1.5 वर्ष चाहिँ के अरे एकदम यति गति लिएर चाहिँ यो सरकारले काम गर्नु पर्थ्यो, स्थानीय सरकारहरूले, प्रदेश सरकारले, त्यसपछि गएर तपाईँको सङ्घीय सरकारले गर्नु पर्थ्यो। त्यो तदारुकताका साथ चाहिँ काम गर्न अलि नसकेको हो कि भन्ने खालको कुरो एकातिर छँदैछ। र अब हाम्रो साहित्यमा पनि खास गरी कवितामा पनि त्यही खालका अभिव्यक्तिहरू आइरहेका छन्। कवितामा मात्रै होइन, चाहे त्यो कथामा होस्, चाहे निबन्धमा होस्। अब आम जनताले एक खालको आशा राखेका थिए, ठुलो आशा राखेका थिए, किनभने नितान्त नयाँ संरचनामा हामी गएका थियौँ भनेपछि केही नौलो ढङ्गको कुरो हुँदैछ देशमा। अब नयाँ ढङ्गले चाहिँ विकास निर्माणका कामहरू अगाडि बढ्छन्। अब त्यत्रो गाउँ गाउँमा सिंहदरबार भन्ने चाहिँ अब चुनावी नारा नि बनाए सबै पार्टीहरूले, त्यो अनुसार भयो पनि। अहिले अब गाउँपालिकाहरू चाहिँ नगरपालिकाहरू, इभन वडा कार्यालयहरू आफ्नो क्षेत्रमा काम गर्नका लागि स्वतन्त्र छन्, उनीहरूसँग पर्याप्त बजेट छ, उनीहरूसँग चाहिँ पर्याप्त त्यो अधिकार पनि छ। त्यति हुँदाहुँदै पनि भनौँ न जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ बढ्न नसकेको भन्ने जनगुनासो निरन्तर हामी सुनिरहेका छौँ। र त्यही कुराको रिफ्लेक्सन चाहिँ अहिलेका कवितामा पनि भइरहेको छ। अहिले लेखिने सबै साहित्यले चाहिँ त्यही कुरालाई उठाएर हिँडिरहेको हामी पाउँछौँ। भनेपछि दाइले अहिले के गर्नुभयो भने यो सरकारको सत्तारोहण भइसकेपछि यसलाई 2 भागमा विभाजन गर्नुभयो। र पहिलो भाग चाहिँ हाम्रा साहित्यहरू अत्यन्त आशावादी प्रवृत्तिका निस्किए र अहिले चाहिँ यो दोस्रो भागमा चाहिँ बिस्तारै त्यो घट्दै घट्दै निराशावादीमा प्रवेश गरेको हो, यसरी बुझाउँदैन? एकदम निश्चित रूपमा त्यही हो। अर्को एउटा कविता सुनाउँ दाइ। हस्, धन्यवाद। अब मैले पढ्न लागेको कविताको शीर्षक हो ऐना अगाडि। यो मेरो पछिल्लो कविता सङ्ग्रह शोकगीतको पोस्टमार्टम सङ्ग्रहमा सङ्कलित कविता हो ऐना अगाडि। जीवनका रहरहरूमा जति मलजल गरे पनि, आत्मामा जति उमारे पनि हरिया सोचका बिरुवा, आवरणभरि पोतेर भलाद्मीपन हामी आडम्बरहरूको प्रदर्शनीमा व्यस्त छौँ। छुटिसकेको छ चिन्तनको चौतारो, फुटिसकेको छ विचारको चस्मा, हाम्रा काँधले अब जिम्मेवारी बोक्न इन्कार गरिसकेका छन्। राम रमिता बास बसिसकेका छन् आँखाहरूमा। आदर्शको खोक्रो सुरुवाल फाटेर कुरी कुरी भइसकेको छ र पनि अर्थहीन अभिनयका अभिनेता बनेकै छौँ हामी। कति चढ्यौँ चढ्यौँ चिया गफका सगरमाथा, वर्षौँ भो आफ्नै घरको चुइने छानो टाल्न सकेका छैनौँ। कति छाट्यौँ छाट्यौँ देशै हरियाली बनाउने भाषण, आफ्नै करेसाको फुलमा पानी हाल्न सकेका छैनौँ। र पनि सबैलाई उछिन्दै गफको म्याराथन दौडेकै छ हाम्रो। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त क्रूप देखेँ मैले। धेरै पछि ऐना अघि उभिँदा आफूलाई अत्यन्त कुरूप देखेँ मैले। खोपिल्टा मात्र थिए आँखामा, सपना थिएनन्। चाप्लुसी टाँगिएको थियो ओठको क्षितिजभरि, मुस्कान थिएन र त्यहाँ झुन्डिएको थियो एउटा ठुलो तालचा। नाक त झन् छँदै थिएन म कहाँ हुनु। त्यसै दिनदेखि मैले म आफै समाप्त भएको घोषणा गरेको छु। भन मित्र, तिमीले ऐना नहेरेको कति भयो। धन्यवाद रामजी। गजब गजबको कविता थियो। भन मित्र, तिमीले ऐना नहेरेको कति भयो। यो फेरि मैले थोरै आज हामी लगभग पुरा वर्तमान समय, राजनीति र त्यस साहित्य यसैको वरिपरि हामी घुमिरहेका छौँ। मैले दाइलाई फेरि के जोड्न खोजेँ भने
यो जसरी सरकारमा सत्ता पक्ष र प्रतिपक्ष हुन्छ, त्यसै गरी साहित्यमा पनि सत्ता पक्ष र प्रतिपक्ष हुने त्यस्तो कुनै विधान छ र? अब यस्तो हो रामजी, मलाई के लाग्छ भने हामी कविहरू लेखकहरू पनि हुन त सबै कवि लेखकहरू स्थायी प्रतिपक्षी हुन् राज्य सत्ताका भनेर ठुला ठुला विद्वानहरूले भन्ने गरेका छन् र त्यो हुनु पनि पर्छ। किनभने कवि लेखकहरू भनेका खबरदारी गर्ने मानिस हुन्। त्यस कारणले कवि लेखकले अन्धो भएर कसैको पनि समर्थन गर्नु हुँदैन भन्ने मान्यता मेरो पनि हो। तथापि अब कवि पनि सामाजिक प्राणी हो, ऊ पनि एउटा कुनै न कुनै राजनीतिक चिन्तनमा कुनै न कुनै विचारमा आबद्ध हुन्छ। उसले पनि कुनै न कुनै पार्टीलाई मतदान गरेको हुन्छ। त्यो हिसाबले हेर्दाखेरि अब हाम्रो लेखकहरूमा पनि यदाकदा त्यो अब धेरै गम्भीरै रूपमा त नभनौँ र पनि केही रूपमा अब सत्ता पक्षलाई को विचारसँग नजिक भएका कविहरूले अलिकति भनौँ न सरकारले गल्ती गरे पनि मौन रूपमा बसिदिने, अनि त्यसपछि भनौँ न अलिकति फरक विचार राख्ने कविहरूले चाहिँ त्यो एकदम त्यसलाई चाहिँ धुवाँधार विरोध गर्ने त्यो खालको पद्धति त यदाकदा नदेखिने होइन। तर पनि देशका जो अति सचेत बौद्धिक कविहरू छन्, ती कविहरू चाहिँ अब भनौँ न त्यस्तो यो राज्य सत्तालाई अब एकदम भनौँ न क्षुद्र शब्दमा गाली गर्ने अथवा चाहिँ अनावश्यक रूपमा प्रशंसा गर्ने त्यस्तो कार्यमा लागेको देखेको हाम्रो नेपाली साहित्यमा चाहिँ त्यस्तो गम्भीर ढङ्गले लागेको मैले देखाएको छैन। तपाईँले भर्खरै पनि भन्नुभयो साहित्यकर्मीहरू भनेका सरकारका स्थायी प्रतिपक्षीहरू हुनुपर्छ, जसले गर्दा चाहिँ सरकार सञ्चालन र जनताका कुराहरू साहित्यकारको माध्यमबाट सरकारसम्म यदि पुगेन भने पुर्याउने माध्यम हुन्। त्यसैले साहित्यकारहरू चाहिँ स्थायी प्रतिपक्ष हुन् भनेर तपाईँले भन्नुभयो। अब नेपालमा सिधा हेर्दाखेरि त्यसरी देखिएको छैन, जो सङ्केत तपाईँले भर्खरै पनि गर्नुभयो। यो यसरी विभक्त हुनुपर्ने कारण चाहिँ यो साहित्यमा लागेका व्यक्तिहरूको सङ्ख्या अत्यधिक भएर हो। हुन त थोरै हुँदा पनि यो अवस्था आउँदैन थियो, लेखकहरू थोरै हुँदा पनि यस्तो अवस्था आउँदैन थियो भन्न चाहिँ सकिँदैन। तथापि अब हामी कहाँ चाहिँ लेखकहरूको सङ्ख्या धेरै नै भयो कि यो धेरै पनि यति धेरै जस्तो भयो कि अलि आवश्यकताभन्दा बढी नै भएको हो कि भन्ने जस्तो पनि लाग्छ। र हामी कहाँ अलिकति त्यो लेख्ने त धेरै छन्, अब त्यसमा गम्भीर ढङ्गले लेख्नेहरू कति छन् भनेर विचार गर्नुपर्ने हुन्छ। त्यसपछि गएर अनि अर्को कुरो हामी कहाँ एउटा चाहिँ दुःख नै भन्नुपर्छ यसलाई, के पनि लाग्छ भने अब हाम्रो राजनीतिक चेतना कस्तो छ अथवा हाम्रो आम मान्छेको साहित्यप्रतिको बुझाइ कस्तो छ भन्नुहुन्छ भने कवि लेखकले चाहिँ अब त्यो फोहोर मैला गाउँमा फालेछ भने कविता लेख्देऊ न यो भन्ने खालको कुरा गर्ने होइन। मतलब कवितालाई साहित्यको काम त्यो पनि हो, कुनै हिसाबले त्यो पनि हुनसक्छ। तर अब चोकमा फोहोर फालिएछ भनेर फोहोर उठाऊ भनेर त एउटा कविले कविता लेख्ने होइन। त हाम्रो साहित्यलाई बुझ्ने हाम्रो चेतना चाहिँ त्यति कमजोर छ कि होइन। साहित्यले गराउने साहित्यले सङ्केत गर्ने कुरो भने त निकै गम्भीर कुरा हुन्छ। साहित्यकारहरूले त तपाईँको भनौँ न आजभन्दा चाहिँ अब 100औं वर्ष पछाडिको समयलाई हेरेर त्यो दिशातर्फ उनीहरूले सङ्केत गर्ने हो। तर हाम्रो आम मान्छेको बुझाइ के छ भने यो चाहिँ कविले जे लेखे पनि हुन्छ, चोकमा फोहोर देख्यो कविता लेख होइन, अब गाईबस्तु मान्छेले छाडा छोडे त्यसको विरुद्धमा कविता लेखिदेऊ भन्ने खालको त्यति अलिकति हनुको सोचाइ छ एउटा चाहिँ। यो पनि अलिकति दुःखद कुरो हो। अनि अर्को कुरो तपाईँले भने जस्तै अब सङ्ख्यात्मक हिसाबले पनि अब हामी अलिक बढी नै छौँ होइन। अब धेरै कम मान्छेहरू चाहिँ गहिरिएर जानेर बुझेर सिर्जनामा लागेका छन्। अब कतिपय चाहिँ लेख्नेहरू लयमा पनि कवि हुने रहरमा लेखक हुने रहरमा पनि त्यतातिर लागेका छन् होइन। यसले गर्दाखेरि अब धेरै मान्छेको समूह हुँदाखेरि निश्चित रूपमा त्यहाँ अब
वाद विवादका कुराहरू हुन्छन्। मैले अघि नै भने एउटा कवि पनि समाजकै मान्छे हो, ऊ पनि कुनै न कुनै विचारबाट प्रेरित हुन्छ। त्यसो हुँदाखेरि अलिकति त्यो भनौँ न पोलराइजेसन भएको हुनसक्छ रामजी। अब तपाईँले यतापट्टि कुरा गर्नुभयो आम पाठकको या जनस्तरको चेतना, साहित्य कर्ममाथिको चेतनाको कुरा तपाईँले गर्नुभयो। र मैले चाहिँ अहिले यतिखेर के जोड्न चाहेँ भने साहित्यकारहरू जस्तो प्रगतिशील लेखक सङ्घ, नेपाली लेखक सङ्घ, यो के साहित्य पनि प्रगतिशील र अप्रगतिशील हुन्छ र? साहित्य प्रगतिशील र अप्रगतिशील हुन्छ कि हुँदैन भन्दाखेरि साहित्यले समाजलाई के दिन्छ, व्यक्तिलाई के दिन्छ, के सन्देश प्रवाह गर्छ भन्ने कुरो नै यसमा जोडिन आउँछ होइन। अब तपाईँ चाहिँ एकदम के अरे श्रृङ्गारको नाममा अश्लील कुरा लेखेर अहिलेको पुस्तालाई कुबाटोतिर मोड्ने खालको साहित्य कसैले लेख्छ भने त्यसलाई त प्रगतिशील साहित्य चाहिँ भन्न मिल्दैन होइन। एटलिस्ट साहित्यले चाहिँ मलाई के लाग्छ भने साहित्यले तपाईँको समाजलाई उन्नत दिशातिर अगाडि बढाउने चिन्तन त दिनै पर्छ नि, अधोगतितिर लाने। ल मानौ कसैले एकदमै सुन्दर कलात्मक कविता लेखेको छ, त्यो कविता पढेर त्यसले चाहिँ एउटा मान्छेलाई आत्महत्या गर्न प्रेरित गर्यो, अब त्यो साहित्य राम्रो साहित्य भन्ने कि नभन्ने, त्यसलाई एउटा गम्भीर प्रश्न आउँछ। त्यहाँ कला छ होइन, त्यो कलाको कारणले एउटा चाहिँ मान्छे आफ्नो जीवन उत्सर्ग गर्न अघि सर्यो, त्यसरी हेर्दा त यो सुन्दर कुरा हो होइन। तर अब म चाहिँ कसरी हेर्ने गर्छु भन्नुहुन्छ भने साहित्यले मान्छेलाई उज्यालोतिर हिँड्न अगाडि बढ्न प्रेरित गर्नुपर्छ, पश्च गमनतिर जानलाई, मान्छेलाई नकारात्मकतिर जानलाई, मान्छेलाई यस्तो नराम्रो काम गर्न प्रेरित गर्ने खालको साहित्य त जेनरली बुझेको मान्छेले लेख्दा पनि लेख्दैन होइन। र अब हामी कहाँ छ त्यही तपाईँको अब कम्युनिस्टहरूको चाहिँ अब प्रगतिशील लेखक सङ्घ छ, अनि अलिकति के अरे डेमोक्रेटिक विचारधारा राख्नेहरूको नेपाली लेखक सङ्घ छ, अरूका पनि सङ्गठनहरू छन्। तर मलाई चाहिँ लाग्छ यो लेखनमा यो खालको सङ्गठनको चाहिँ म खासै त्यस्तो पक्षपाती चाहिँ होइन, यो नभएकै राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले यहीँनिर तपाईँलाई फेरि एकपल्ट के जोडेँ भने साहित्यको प्रयोजन के? हामीले विभिन्न त्यो स्कुल अफ थट पढेका छौँ साहित्य केका लागि भन्ने विषयमा। अहिले नेपालमा चाहिँ हुनुपर्ने कस्तो किसिमको प्रयोजन हो जस्तो तपाईँलाई लाग्छ, यो राजनैतिक दर्शनबाट प्रेरित नभइकन लेखकको हिसाबले भन्दा? अब यो साहित्य चाहिँ मलाई कस्तो हुनुपर्छ जस्तो लाग्छ भन्नुहुन्छ भने हामीलाई चाहिँ अहिले कस्तो साहित्यको खाँचो छ भने पहिलो कुरा हाम्रो देश अहिले अझै पनि अल्प विकसित छ होइन। धेरै मान्छेहरू अहिले पनि सामान्य तपाईँको स्वास्थ्य शिक्षा जस्ता चाहिँ आधारभूत कुराहरूबाट वञ्चित भएका छन् होइन। त्यस कारणले गर्दाखेरि अब त्यो एउटा चेतना जगाउने खालको साहित्यको पनि खाँचो छ होइन। अब यसको मतलब चाहिँ अब कविहरूले चाहिँ नै त्यस्तै कविता लेख्नुपर्छ भन्ने भएन, साहित्यका धेरै माध्यमहरू हुन्छन्, बाल साहित्य हुन्छ होइन। अब हामीले चाहिँ त्यसपछि गएर साहित्यका कविता बाहेक इतरका पनि थुप्रै विधाहरू हुन्छन्। अब कुन विधाले कसरी हामीले चाहिँ विचार सम्प्रेषण गर्दाखेरि समाजको त्यो तहलाई माथि उठाउन सकिन्छ एक होइन, एउटा त्यस्तो साहित्यको खाँचो छ जस्तो मलाई लाग्छ। अनि अर्को कुरो अब यो विरक्तिको कुरो चाहिँ के छ रामजी भन्नु छ भने हामीले पटक पटक विगत देशको इतिहास हेर्दा के पाउँछौँ भने अब कवि लेखकहरू स्वप्नद्रष्टा हुन्, मैले अघि पनि भने। र कवि लेखकले चिन्तन गरेका मनन गरेका अगाडि सारेका विचारलाई यहाँ हेर्ने बुझ्ने त्यसलाई मनन गर्न खोज्ने खालको संस्कारै हामी कहाँ भएन। हामी कहाँ हेर्नुहोस् यो राज्यको तर्फबाट तपाईँ भन्नुहुन्छ भने यो लेखक कलाकार कविहरू भनेका त यी चाहिँ काम नपाएर हिँडे मान्छे हुन् भन्ने खालको बुझाइ अहिले पनि छ। चाहे तपाईँको चाहिँ त्यो सरकारी तवरका एकाडेमीहरू गठन हुँदाको कुरो होस्, चाहे जहाँसुकै होस्, आफ्नो पार्टी नजिकका मान्छे अब उसले राम्रो लेखेको छ कि छैन झोलै भए पनि तिनीहरूलाई चाहिँ अब त्यहाँ कार्यकर्ता बनाउने होइन। यो साहित्यलाई पनि अब पार्टीहरूले अहिलेसम्म के गर्यो भने कार्यकर्ता पोस्ने, कार्यकर्तालाई एउटा चाहिँ थान्को लाउने ठाउँ मात्रै बनाउँदै आए।
त सबैभन्दा मूल कुरो चाहिँ अब यो राज्य व्यवस्था नै पहिला चाहिँ अलिकति राज्य व्यवस्थाको जुन दृष्टिकोण छ लेखकप्रतिको, साहित्यप्रतिको, कलाप्रतिको त्यो नै परिवर्तन हुनु जरुरी छ भन्ने म ठान्छु। त्यो नभइकन त अब हामीले त लेख्ने, हामीले सुधारका कुरा गर्छौँ, अब हामीले सुधार गर्न सक्दैनौँ हैन। अब हामीले त अब मनमन्जिल भन्नुहुन्छ त्यो कविताले कि तिम्रो चाहिँ खेतबाट धान काटेर ल्याइदिनु त होइन नि हैन। त्यस्तै अब हामीले सङ्केत गर्ने हो, त्यो सङ्केतलाई अब बुझ्ने खालको राज्य व्यवस्था हुँदाखेरि उनीहरूले त्यो अनुसारले काम गरिदिँदाखेरि चाहिँ समाज सकारात्मकतातिर जाने हो। तर हामी कहाँ कवि कलाकार लेखकहरूको चाहिँ त्यो भनौँ न, मलाई लाग्छ उही कुनै कुनै कार्यक्रममा बोलायो भने नेताहरूले साहित्य भनेको के नै हो भनेर भाषण चाहिँ गर्छन्, तर व्यावहारिक रूपमा कला साहित्यलाई जुन सम्मान, जुन इज्जत संसारका अरू विकसित देशहरूले दिएका छन् त्यो हामी कहाँ छैन। त्यो हुँदाखेरि पनि अब यो राज्य सत्ताको दृष्टिकोण परिवर्तन नभइकन अब हामी कवि लेखकले लेखेर मात्रै केही होला जस्तो मलाई चाहिँ लाग्दैन। र अहिले भन्नुहुन्छ भने यो म जस्ता कवि लेखकहरू कम्तीमा, म अरूको त म भन्दिनँ, म चाहिँ एकदमै निराशाको अवस्थामा छु भन्दा पनि फरक पर्दैन। अन्त एउटा कविता फेरि सुनाऊ। धन्यवाद। अब एउटा कविता पढ्छु। यो कविता पनि अहिले हामीले गर्दै गरेको कुरोकानीसँग अलिकति मिल्दोजुल्दो छ। हाम्रो नियति के भयो भने हामीले चाहिँ दुःख मात्रै लेख्यौँ कि इतिहासदेखि आजसम्म हेर्दाखेरि दुःख बाहेक हामीले लेख्ने कुरै पाएनौँ। त्यही अभिव्यक्ति सहितको यो कविता छ। कविताको शीर्षक समय र कवि। लेख्दा लेख्दा मन रोएका हरफहरू, व्यथितिका प्रसङ्ग र प्रतिकूलताका प्रहरहरू, भयभीत छ कवि, कतै भागेर नजाउन् पीडाका अभिलेख, आफ्नै कविताबाट दिन दहाडै। पंक्तिहरू हराएको एउटा थोते कविता कस्तो देखिएला, कल्पना गरिरहेछ कवि। त्यो भयानक परिदृश्य कस्तो होला जब निस्केर कविताबाट वेदनाका हरफहरूको लाम, कवि विरुद्ध नारा लगाउँदै हिँड्ला सडकमा। विरहका बाँसुरीमा खुसीको धुन भर्दै गरेका कवि जमातले चिर्लान कसरी, पीडित आफ्नै काव्य हरफहरूको महाभियोग। कसले गर्ला वार्ताको मध्यस्थता विद्रोही हरफहरूसँग, अनि के होला सहमतिको बिन्दु। प्रतिरोधका अश्रु ग्यास र गोलीको वर्षा छिचोल्दै कसरी अदालतसम्म पुग्ला दुखी हरफहरूको ताती, र दायर गर्ला एउटा रिट निवेदन कविहरूका विरुद्धमा। आखिर कहिले आउला कवितामा पीडा लेख्नु नपर्ने दिन, आजकल यही सोचिरहेछ एउटा कवि। धन्यवाद। सुन्दर कविता रे। मैले अब अलिकति थोरै समालोचनातिर जान चाहे। ल, लेखक सर्जकहरूले लेखे, राज्य सञ्चालकहरूले पढेनन् या बुझेनन्। हामी कहाँ समालोचनाको लागि ब्रोडसिटहरूले प्रशस्तै स्पेस दिएका छन् र राज्य सञ्चालकहरू चाहिँ ब्रोडसिट पढ्न मन पराउँछन् साहित्यका पुस्तक पत्रिका भन्दा बढी। र यस्तो अवस्थामा चाहिँ लेखक सर्जकले तयार पारेको विचार, किताब अभिव्यक्ति भएको समाजको प्रतिबिम्ब राज्य सत्ता सञ्चालकसम्म पुर्याउनको निमित्त समालोचकको यतिखेर महत्त्वपूर्ण भूमिका हुन्छ। के समालोचकहरूले यो भूमिका पुरा गरिरहेका छन् जस्तो लाग्छ तपाईँलाई? अब ठ्याक्कै भन्नुपर्दा म के भन्छु भने छैनन्। हामी कहाँ यति थोरै समालोचकहरू छन्। अब तपाईँको त्यसमा पनि के छ भने यो पछिल्लो समय त नभनौँ, अगाडिबाटै कुनै न कुनै रूपमा चल्दै आएको हो। यो एउटा चाहिँ समूह हैन, एउटा ग्रुप समूह छ। त्यो समूहले चाहिँ के गरिरहेछ भने आफ्नो समूहभित्रका लेख्नेहरूलाई चाहिँ जस्तो भए पनि प्रमोट गर्ने, त्यसलाई अगाडि बढाउने, र समूह बाहिरका मान्छेले एकदम राम्रो लेखे पनि त्यसलाई निषेध गर्ने, त्यो खालको परिपाटी चाहिँ धेरै हदसम्म हामी कहाँ देखिन्छ। यो
समग्र साहित्यको विकासका दृष्टिले निकै घातक कुरा हो। त्यस कारणले गर्दा यहाँ कतिपय चाहिँ कुराहरू अहिले के भइरहेछ भन्नुहुन्छ भने एकदमै कमसल प्रकृतिको किताबले धेरै वाहवाही पाइरहेको छ हैन, तर धेरै स्तरीय किताबहरू चाहिँ त्यो चर्चा परिचर्चाको कमीले गर्दाखेरि तिनीहरू चाहिँ एकदम थन्केर बसेको, साइलेन्ट भएको अवस्था पनि छ र यो साहित्यका लागि घातक हो। र अर्को कुरो के छ भने हामी कहाँ चाहिँ एउटा एकदम कृतिपरक वस्तुपरक ढङ्गले समालोचना गर्ने परिपाटीको पनि एकदम चाहिँ त्यति विकास भएको म पाउँदिनँ। केही थोरै मात्रै लेख्नेहरू छन् जसले एकदम निरपेक्ष ढङ्गले निर्भीक भएर चाहिँ कृति जे हो कृतिलाई अगाडि राखेर चाहिँ समालोचना गर्छन्। तर अब यहाँ हाम्रा एक थरीका समालोचकहरू अब प्राध्यापकीय समालोचना पनि भन्ने गरिन्छ यसलाई। अब उनीहरूको आफ्नो ढाँचा छ हैन। अब पत्रकारी लेखनहरूको त्यस्तो एउटा चाहिँ समूहगत रूपमा उनीहरू काम गरिरहेका छन्। यसरी हेर्दाखेरि चाहिँ हाम्रो यो समीक्षा समालोचनाको अवस्था चाहिँ अहिले निकै डरलाग्दो अवस्थामा रहेको म पाउँछु। समीक्षा र समालोचनाको जुन एउटा वास्तविक धर्म जे हो त्यो धर्म अनुसार चाहिँ काम गर्ने समालोचकहरू एकदमै कम छन्। यो चाहिँ समग्र नेपाली साहित्यको लागि एउटा घातक कुरो हो भन्ने म ठान्छु। रामजी, मलाई एउटा सोध्न मन लागेको कुरा यतिखेर चाहिँ हामी कहाँ समालोचना गर्ने भन्ने बित्तिकै के बुझिन्छ भने कुनै एउटा प्रकाशित कृतिलाई अगाडि राखेर त्यसको आधारमा अझ भनौँ तपाईँले अहिले भन्नुभयो जस्तो आफ्नो गुटको किताब अगाडि राखेर काम गर्ने, त्यो माथिको अध्ययन सुरु गर्ने र त्यसको प्रमोसन गर्ने यो बुझिन्छ। के समालोचनाले चाहिँ तत्कालीन समयमा आएका भोइसहरूलाई चाहिँ एकत्रित गरेर चाहे 4 वटा 5 वटा 6 वटा किताब होस् त्यसलाई राखेर एउटा आवाजलाई पनि त चिर्ने काम गर्न मिल्दैन समालोचनाले? मिल्छ, गर्नुपर्ने वास्तवमा त्यही हो हैन। तर त्यो हामी कहाँ हुन सकेको छैन है। अब हाम्रोमा त अझ यो समीक्षाको अर्थ कतिसम्म चाहिँ साँघुरो भइसकेको छ अहिले भन्नुहुन्छ भने एउटा किताब छापियो, त्यसको चाहिँ परिचयात्मक ढङ्गले त्यसका कुराहरू लेखेर प्रकाशन गर्ने, अब त्यसको संक्षिप्त कथावस्तु लेखेर यो चाहिँ एकदम उच्च कोटिको किताब छ भनेर भनिदिने र त्यसैलाई अब हामीले चाहिँ समीक्षा समालोचना मानेर हिँड्नुपर्ने परिपाटी पनि यता कता नभएको हो। वास्तविक समीक्षाको समालोचनाको धर्म त्यो होइन हैन। समालोचकको धर्म के हो भने अब त्यो कुनै कृति पढेपछि एउटा त त्यसले अघि सारेको विचार के हो, चिन्तन के हो हैन, त्यसलाई समात्ने र त्यसले अब समाजलाई तत्कालीन रूपमा दीर्घकालीन रूपमा पार्न सक्ने प्रभावको बारेमा विश्लेषण गर्ने, त्यो गम्भीर ढङ्गले समालोचना गर्नुपर्ने हो। त अघि नै भनियो अब त्यो खालको परिपाटी चाहिँ हामी कहाँमा लगभग एकदमै कमजोर छ। रामजी, यो चाहिँ के तपाईँले भन्नुभयो जस्तो प्राध्यापकीय समालोचनाको फर्म्याटले यो किताबतिर मात्रै लान खोजेको, त्योभन्दा बाहिर उम्किन नसकेको, निस्किन नसकिएको हो? अब यसमा प्राध्यापकीय कुरो मात्रै पनि जोडेर हुँदैन। मैले अघि भने नि तपाईँको कस्तो छ भने समीक्षाको जुन मूल मर्म हो त्यो समीक्षाको मूल मर्मलाई बुझेर समीक्षा हामी कहाँ लेखिएन है। त एउटा समीक्षाले के गर्न सक्नु पर्थ्यो भनेदेखि कुनै पनि कृतिको त्यो आन्तरिक बाह्य सौन्दर्य त्यसको के हो, त्यसले अगाडि सारेको चिन्तन र विचार के हो हैन, र त्यो अहिलेको समाजको लागि अहिलेको समयको लागि कुन हदसम्म उपयुक्त छ कुन हदसम्म उपयुक्त छैन भनेर चाहिँ त्यसरी एउटा मूल्य निरूपण गरेर अगाडि बढ्नु समालोचकको धर्म हो। तर त्यस्तो काम गर्ने हामी कहाँ चाहिँ परिपाटी लामो समयदेखि त्यो विकास हुन सकेको छैन। खालि कृति छापिएपछि पहिलो त त्यसलाई प्रमोट गर्ने हिसाबले नै अब समीक्षा लेखाउनु पनि मेरो किताब निस्क्यो भने मैले मेरो नजिकको चिनेको कोही साथीलाई ल भन्ने हिसाबले चाहिँ त्यो लहैमा तपाईँको हेलो इफेक्ट भरमा एकले अर्कालाई चाहिँ आग्रह गरेर प्रायोजित ढङ्गले लेखाएको आधारमा नै यो अहिलेको भनौँ न समीक्षाको मूलधारै त्यसरी अगाडि बढिरहेको हो कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। रामजी,
मैले अब यसैमा तपाईँ एउटा सिद्धहस्त कवि र सँगसँगै त्यति नै सुन्दर समालोचना लेख्ने व्यक्तित्व हुनुहुन्छ। यो समालोचना लेख्ने कुरा त एकाडेमिक राइटिङ अन्तर्गत हामी कहाँ विश्वविद्यालयले नै पढाउने नै भयो। तर यो क्रिएटिभ राइटिङ कविता कसरी लेख्ने, तिमी आफू कविता कसरी लेख्छौ या तिमी आफै कथा कसरी लेख्छौ भनेर सिकाउने यो क्रिएटिभ राइटिङ चाहिँ के विश्वविद्यालयले पढाउन नपर्ने हो? होइन, त्यो पढाउनु पर्ने हो रामजी। होइन, अब अन्त अन्त पढाइन्छ पनि भन्ने सुनेको छु। तर हामी कहाँ चाहिँ त्यो परिपाटी देखिएन। त्यो परिपाटी हामी कहाँ देखिएन, किनभने अब हामीले पनि अनुभव गरेका छौँ। लेख्न प्रयास गरिरहेका साथीहरूलाई, अझ साना साना भाइ बहिनीहरूलाई अलिकति राम्रो चाहिँ गाइडलाइन दिँदाखेरि उनीहरूले चाहिँ एकदम राम्रोसँग अघि बढिरहेको उदाहरण हामीसँग पर्याप्त छन्। होइन, अब हाम्रै मकवानपुरकै सन्दर्भमा पनि त्यस्ता उदाहरणहरू दिन सकिन्छ, बाहिर पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि अब यो सृजनात्मक लेखनलाई पनि एउटा विषयकै हिसाबले विद्यालय तहदेखि नै लिएर अगाडि बढाउने हो भने यसले चाहिँ एउटा राम्रो प्रभाव पार्न सक्छ। तर अब हाम्रो पाठ्यक्रम निर्माताहरूले, पाठ्यक्रम विकास केन्द्रले त्यसरी सोचेको देखिँदैन। अब उच्च तहमा अलिअलि कता कति क्रिएटिभ राइटिङ भन्ने भए पनि त्यसलाई चाहिँ विद्यालय तहदेखि नै अगाडि बढाउन सक्दाखेरि अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो नेपालीहरूको चाहिँ काम कम गर्ने, कुरा बढी गर्ने भनेर चरित्र चित्रण हुने गरेको छ। मैले यसलाई लगेर जोड्न खोजेँ, हाम्रो विश्वविद्यालयहरूले कुरा बढी गर्ने कि कुरा काट्ने कि कुरा प्रशंसा गर्ने भनेको समालोचना चिज चाहिँ पढाउने र काम गर्नुपर्ने चिज चाहिँ क्रिएटिभ राइटिङ चाहिँ नपढाउने। यो कारणले गर्दाखेरि पनि नेपालीहरू कुरा ज्यादा काम कम गर्ने प्रवृत्ति विकास भएको हो भनेर भन्न सकिन्छ? निश्चित रूपमा। अब सृजनात्मक लेखन त मैले अघि पनि भने नि विद्यालय तहदेखि नै हामीले जोड्दै लग्यो भनेदेखि लेख्ने, अब सबै नै लेखाउन सकिँदैन, त्यो आफ्नो ठाउँमा छ। तर जो लेख्न चाहन्छन् अब तिनीहरूले पनि कम्तीमा, अब जस्तो हामीले त तपाईँको एक कक्षादेखि विश्वविद्यालय मास्टर्ससम्म पढाउने भने त त्यही कथा, कविता, निबन्ध, नाटक होइन, पढाउने कुरा त तिनै हुन्। त त्यो त तपाईँको लेख्ने मान्छेले मात्रै पढ्नुपर्छ भन्ने होइन नि। पढ्ने मान्छेले पनि, अब सानो बालकले 5 कक्षाको एउटा बालकले निबन्ध पढ्छ भने उसले निबन्ध लेख्न जानोस् भन्ने हिसाबले पनि त हेर्नु पर्यो नि। अब त्यो क्रिएटिभ राइटिङले चाहिँ निबन्ध भने के हो, कसरी लेख्नुपर्छ भनेर बरु त्यही ढङ्गको प्रश्न बनाएर हालिदिए त भइगयो। हामीले त आखिर पढाउने हो कुरो कहानी। यसलाई चाहिँ स्कुल तहदेखि नै जोडेर लानुपर्छ। लाँदाखेरि एकदमै राम्रो हुन्छ। किनभने कम्तीमा एउटा विद्यार्थीले तपाईँको एसएलसी पास गर्दाखेरि कविता भने के हो भन्दाखेरि त्यसको एउटा परिभाषा त भन्न सक्छ नि कम्तीमा। निबन्ध भने के हो, यस्तो यस्तो चाहिन्छ त भन्न सक्छ नि। हो, त्यति मात्रै सचेतता भयो भने पनि यो कुरो पछि गएर जहाँ पनि जोडिन्छ। होइन, अब हाम्रोमा अहिले के छ तपाईँको भन्नुहुन्छ भने लेख्नेहरू, समीक्षा समालोचना गर्नेहरू सबै यो भनौँ न लिङ्ग्विस्टिक ब्याकग्राउन्डबाट आएका मान्छेहरू मात्रै छैनन्। होइन, तपाईँको नेपाली अङ्ग्रेजी भाषा पढ्ने के अरे साहित्य पढ्नेले मात्रै समालोचना गरिरहेका छैनन्। त्योभन्दा बाहेक अरू विषय पढेका चाहिँ राम्रा समालोचकहरू पनि हाम्रो बिचमा छन्। त कम्तीमा त्यो आधारभूत कुरो उहाँहरूले त अब आफ्नो व्यक्तिगत अध्ययन गरेर चाहिँ त्यो क्षमताको विकास गर्नुभयो। तर हाम्रा विद्यार्थीले एटलिस्ट हामीले चाहिँ 9 कक्षा, 10 कक्षा, 12 कक्षा पास गर्दाखेरि एउटा विधागत स्वरूपको बारेमा जाने भनेदेखि कम्तीमा त्यही मान्छेले भोलि लेखेको समीक्षा त उसले कम्तीमा 1 कक्षादेखि मैले यो कुरो पढ्दै आएको थिएँ, मास्टरसम्म यसरी पढेको थिएँ, यो त फरक ढङ्गको पाएँ भनेर लेख्ने बित्तिकै त्यसो हुँदाखेरि चाहिँ यो विश्वविद्यालयहरू पनि अब उही कुरा मात्रै ठुलो गर्ने, अघि तपाईँले भने जस्तो त्यो मात्रै छ। अलिकति साहित्यलाई, भाषालाई, अब छोटा छोटी विभाग छन्, डिपार्टमेन्ट छ होइन, उनीहरूले चाहिँ अलिकति फरक ढङ्गबाट जाउँ, फरक ढङ्गबाट लैजाउँ भन्नेतर्फ यो सृजनात्मक रूपले सोच्न सकेको चाहिँ देखिएको छैन आजका मितिसम्म। आशा छ अब भोलिका दिनमा चाहिँ त्यसरी सोच्नेछन् हाम्रा विश्वविद्यालयहरूले पनि। कार्यक्रमको अन्तिम समयमा नै आइसकेका छौँ। अर्को एउटा कविता सुनौँ न। एउटा कविता पढ्न लागेको छु। यो कविताको शीर्षक रहेको छ माछा बेच्ने दाइ।
कविताको शीर्षक माछा बेच्ने दाई। अक्सर माछा बजारसँगको जम्का भेटमा अनायास ठोक्किन्छ ऊ मसँग थाहै नपाई। डाकेर जात जातका माछाहरूको भेला लस्करै सुनाइरहेको हुन्छ ऊ जिन्दगीका कथा गाथाहरू। उसका आँखामा पढ्न नसकिने चिसा सपनाहरूको महाकाव्य छ। पीडाका हरफहरूले साम्राज्य कायम गरेको सिङ्गो उपन्यास छ। बेगिन्ती कविता र कथाका ठेली छन् उसँगै। माछाहरूकै लस्करमा सुटुक्क मिसाएर एउटा धमिलो व्यावसायिक मुस्कान। बाणीभरि आत्मीयता घोल्दै सोध्छ ऊ, हजुर कति किलो? पटक पटकको कारोबारमा किन ऊ मसँग 2-4 रुपियाँ कम लिन्छ म बुझ्दिन। बरु धेरै पटक सुनेको छु मैले उसको जीवन गाथाका केही झाँकीहरू। मालिक पोखरीवाला साव मछली के भाव बढ़ा देले बा, कहता उधार ना देम। निमन घर से लड़की के शादी के बात आइल रहे, दहेज में बात ना मिलना से टूट गईल। गांव शहर में हुलदंगा बा, एकरा चलते कमाए खाए में बड़ी दिक्कत बा। यस्तै यस्तै मानौ शास्त्रीय रागमा गाउँछ ऊ, हजुर यो नैनी माछा, यो असला चिसो पानीको, रहु छ यो मछलीको राजा। म सोध्छु के असल भनिने यी माछाहरूको स्वाद सम्झन सक्छ यसको जिब्रोले? म सुनिरहन्छु उसलाई एउटा कहानी जस्तो, हेरिरहन्छु दन्त्य कथाको कुनै पात्र जस्तो। माछा बेचेर जिन्दगी किनिरहेको मान्छे जस्तो लाग्छ ऊ मलाई। ऊ अर्थात् माछा बेच्ने दाई। धन्यवाद। सुन्दर सुन्दर कविता दाइ। भर्खरै तपाईँले पढ्नुभएको कविता जसमा चाहिँ तपाईँले स्थानीय भाषाको लवज त्यसका शब्दहरूलाई त्यो भाषालाई प्रयोग गर्नुभएको थियो। गणतन्त्र पछिका नेपाली साहित्य हामीले अध्ययन गर्ने हो भनेदेखि यस्ता स्थानीय भाषा, संस्कृति, परम्परा, रीतिरिवाजहरू नेपाली साहित्यमा थुप्रै भित्रिएका छन्। यसले चाहिँ समग्र साहित्यलाई कस्तो प्रभाव पार्छ होला? यसले त साहित्यलाई समृद्ध बनाउँछ रामजी। किन समृद्ध बनाउँछ भन्नुहुन्छ भने अब एउटा कुरो नेपाली संस्कृति, नेपाली के अरे कल्चर भनेको चाहिँ एउटा पर्टिकुलर बाहुन क्षेत्रीको अथवा हिन्दू धर्मावलम्बीको मात्रै त्यो संस्कार र संस्कृति होइन। नेपाली संस्कृति भनेको नेपालभित्र मेचीदेखि महाकालीसम्म, हिमालदेखि तपाईँको भारतको सिमानासम्म बस्ने तमाम नेपालीहरूको एउटा साझा संस्कृतिको समन्वयात्मक रूप नै नेपाली संस्कृति हो। त्यसकारणले गर्दाखेरि अब यो अरू भाषाका हैन, अरू संस्कृतिका, अरू संस्कारका कुराहरू नेपाली साहित्यमा आउँदाखेरि त त्यसले हाम्रो नेपाली साहित्यलाई समृद्ध बनाउँछ, धनी बनाउँछ हैन। त्यसले नयाँ नयाँ मिथकहरू निर्माण गर्छ। त्यसकारणले गर्दा यसरी विभिन्न भाषाभाषीका, विभिन्न जात जातिका मूल्य मान्यताहरू, संस्कार संस्कृतिहरूको प्रतिबिम्ब नेपाली भाषाका माध्यमबाट लेखिने साहित्यमा आउनु भनेको यो हामी सबैका लागि एउटा खुसीको कुरा हो, हर्षको कुरा हो। यसले भोलि हाम्रो नेपाली भाषाको शब्द भण्डार क्षमता पनि बढाउँछ र भाषिक उन्नयनमा पनि यसले सहयोग पुर्याउँछ। त्यसकारणले गर्दाखेरि निकै सुखद पक्ष र पछिल्लो समयमा निकै राम्रोसँग यी कुराहरू आइरहेछन्। अब खास गरी मैले तोकेरै भन्नु पर्दाखेरि यो हाम्रो लिम्बू मिथक संस्कृतिका कुराहरू चाहिँ एकदमै सुन्दर ढङ्गले नेपाली साहित्यमा आएका छन्। यो चाहिँ एउटा सराहनीय पक्ष हो भन्ने मलाई लाग्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो समय उपलब्ध गराउनुभयो, आफ्ना विचारहरू राख्नुभयो र कविता सुनाइदिनु भयो। शब्द सृजना परिवार तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद रामजी। मलाई पनि रेडियो थाहा सञ्चार मार्फत आफ्ना केही कविताहरू, आफ्ना केही विचारहरू राख्ने अवसर दिनुभयो। म तपाईँ प्रस्तुता राम अविकास र रेडियो थाहा सञ्चार प्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल akshar.sabda@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।